समाजमा हरेक व्यक्तिहरू स्वतन्त्र, स्वायत्त, सार्वभौम हुन्छन्। नागरिकहरू भनेको पक्कै पनि त्यो नागरिक सार्वभौम हुन्छन् भन्ने चाहिँ गणतन्त्र आएपछि मात्रै भएको हो। यो त पक्कै पनि, यो त हामीले मानेका छौँ हैन। त्योभन्दा अगाडि चाहिँ हरेक नागरिक सार्वभौम होइन। राजाको वरिपरि बसेका भाइ भारदारहरू, उनीहरूको वरिपरि भएका अलिअलि राजनीति गर्न सक्ने हर्ताकर्ता भएका, वीरता प्राप्त गरेका, यस्ता खास जातीय आधारमा एउटा निर्माण भएको संरचनाका पात्रहरूभन्दा बाहेक अरू कोही पनि सार्वभौम होइन। 46 सालको चाहिँ जनआन्दोलन, त्यस पछाडि 52 सालको जनयुद्ध, 62-63 को जनआन्दोलन, गणतन्त्र, राजतन्त्रकालीन कालरात्रिहरू, यो सारा कुरा गर्छौँ नि। आजको जेनेरेसनलाई चाहिँ त्यो धेरै म्याचिङ हुँदैन। त्यो चाहिँ सही हो, उनीहरूले म्याचिङ हुँदैन। उनले राजतन्त्र पनि देखेका छैनन्, राजतन्त्र भोगेका पनि छैनन्। खासमा भन्यो भने त आजभोलि राजतन्त्र पढेका पनि छैनन्। किन पढेका पनि छैनन्? पढेका मात्रै भए पनि यस्तो बुद्धि चाहिँ आउँदैन थियो आजको जेनेरेसन। कतिपयले भन्छन् बाटोमा, हुन त योजनाबद्ध पनि छ, यसो चाहिँ माइक बोकेर हिँड्यो अनि ठिक्क चाहिँ 3-4 जना मान्छे तयार पार्यो, तपाईँलाई राजतन्त्र ठिक कि गणतन्त्र? राजतन्त्र। राष्ट्रपति ठिक कि राजा ठिक? कसरी ठिक हुन्छ कि? हिजो तपाईको राजतन्त्रकालीन राजा एकपटक राजा हुनुले 240 वर्ष राजा भयो। एउटै परिवारको मान्छे। त्यो परिवारको मान्छे मैले बारम्बार भन्ने गरेको छु, पृथ्वीनारायण शाह र बहादुर शाह भन्दा बाहेक यो नेपालको समग्र इतिहासमा पोजिसनमै बसेपछि अलिअलि राम्रो काम त जसले नि गर्छ नि, गर्नु पर्छ नि। 40 वर्ष गर्ने अनि दुईटा काम गर्यो भनेर बुरुक उफ्रेर हिँड्ने कि अहिले राजवादीहरू। 40 वर्ष 50 वर्ष शासनमा बस्ने अनि बाँकी सबै जिन्दगीभर लुटेर खाने। अनि त्यसबाट दुईटा काम राम्रो गर्यो भने महेन्द्र राजमार्ग बनाएको छ, कसले बनायो भनेर हिँड्छ। अनि गणतन्त्र आए पछाडि यत्रो बिपी हाइवे बन्यो, त्यस पछाडि गाउँ गाउँमा सडक बन्यो, अस्पताल बन्यो, स्कुल थप्यो, क्याम्पसहरू बढे, सबै भए। अहिले मान्छेहरू व्यक्तिहरूका चाहिँ घर घरमा पुग्नको निमित्त, कसैको घरमा जानको निमित्त बाइक चढेर भए पनि ऊ पुग्छ होइन, नभए पनि बोलेरो चढेर त घरमा पुग्छ। हरेकको घरमा बिजुली पुगेको छ, हरेकको घरमा खानेपानी पुगेको छ होइन, हरेक व्यक्तिकोमा पुग्यो। यो चाहिँ नो कुरा, यो चाहिँ के पनि होइन। अनि महेन्द्र राजमार्ग बनाएको कसले? अन्त पनि राजतन्त्र छ। बेलायतमा पनि राजतन्त्र छ। बेलायतको राजतन्त्र भन्दा नेपालमा पनि राजतन्त्र थियो नि। पृथ्वीनारायण शाह र बहादुर शाहले नेपाल एकीकरण गर्ने बेलामा समय बिताउनु भयो, त्यो सही हो। त्यसलाई अब एकीकरणका पनि विभिन्न विवाद छन्, आफ्नो ठाउँमा छ। यद्यपि भौगोलिक एकीकरणको हिसाबले कुरा गर्ने हो भने भूगोल पूर्व पश्चिम काँगडा टिस्टासम्म पुग्यो होइन, त्यो एउटा पक्ष हो। त्योभन्दा बाँकी राजाहरूको सन्दर्भको कुरा गर्नु हो भने त तिनले जति अपराध यो नेपालमा अरू कसैले पनि गरेका छैन। तिनले जति आतङ्क यो नेपालमा कसैले गरेकै छैन। जेनेरेसनमाथि, नयाँ जेनेरेसनमाथि चाहिँ यसको भ्यालु, गणतन्त्रको भ्यालु, यसको यो लडाइँको चाहिँ मूल्य, चाहे 7 सालको होस्, 17 सालको होस्, त्यस पछाडिको चाहिँ आन्दोलनहरू होस् या 52 साल होस्, यो सारा कुराको चाहिँ आन्दोलनहरूको सन्दर्भमा हामीले आजको जेनेरेसनलाई आज के गरेर छोडिदिनु न, आजकोलाई त फेर्नु न, तपाईँलाई अधिकार छँदैछ नि। आज शेरबहादुर खराब होलान्, अब प्रचण्ड होलान्, केपी होलान्, मै खराब होला, अर्को कोही खराब होला, तपाईँलाई फेर्ने अधिकार छ त? तपाईँ फेर्नुहोस्, आउनुहोस्, बस्नुहोस्। अनि तपाईँले रोजेको राजा एकचोटि आयो भने त तपाईँ जिन्दगीभर होइन तपाईँको छोरा नातिको पालान फेर्न सक्नुहुन्न। अनि हिजो चाहिँ यहाँ वरिपरिका जनजातिका छोरी लगाएर रखेल बनाएर बलात्कार गरे जस्तै, अनि तपाईँका चाहिँ आउँदा राजाले तपाईँका छोरी र नातिनीलाई चाहिँ बलात्कार गरे भने तपाईँ के हेरेर बस्नुहुन्छ त्यति बेला? यो त छ, यो त संसारको राजतन्त्रको इतिहास हो। नेपालको त फेरि अस्ति मात्रै अन्तिम भनेको पनि, अन्तिम राजतन्त्रको परिवर्तन भने पनि हत्या नै होइन। राजा वीरेन्द्रलाई मारेर राजतन्त्र चाहिँ फर्के, के अरे राजा फेरि होइन भनेपछि यसको इतिहास त हत्या, आतङ्क, बलात्कार भन्दा बाहेक त अर्को छैन। यसको सकारात्मक पक्ष अलिअलि आउँछन् कि तपाईँ 240 वर्ष शासन सत्तामा बसेर 2-4वटा राम्रो काम गरे भनेर राजावादीहरूले धेरै फ्याँ नगरे हुन्छ। इतिहासका तथ्य राखेर, किताब राखेर, इतिहासका चाहिँ त्यो ताम्रापत्रहरू राखेर, शिलालेखहरू राखेर, इतिहासमा यिनले गरेका अपराधहरूको एक हिसाब गरेर तिनको अपराधको सजाय चाहिँ आजका राजावादीले भोग्न सक्छ। यिनीहरू चाहिँ फेरि नियतवश हो। जो राजावादीहरू अहिले फ्यार उफ्रेका छन्, यिनीहरू चाहिँ नियतवश यिनका स्वार्थपूर्ति गर्नलाई हो। यिनलाई आफ्ना स्वार्थ छन्। कसैले बैंकबाट ऋण ल्याएर टन्न घिचेर बसेको छ, त्यो राजा आयो भने तिर्दिन्छ कि मिना हुन्छ कि भन्ने डरले बसेको छ। यो कुनै न कुनै दिन त जेल जान्छ, ऋण तिर्न सक्ने त छैन होइन। हालत त्यो छ, सबलाई डुबाएको छ, सबलाई गरेको छ होइन। ककसका के छ भन्ने त थाहा छ। अरू अर्काको त्यस्तै छ। हिजो कतिपय चाहिँ पञ्चका चाहिँ तर मारेर खाकाहरूलाई मजा लुटिएको छ, त्यो मजा फर्काउनु छ। त्यसको अर्थ गणतन्त्रका भ्रष्टाचारीहरूप्रति हाम्रो समर्थन होइन। गणतन्त्रका भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने अख्तियार बनाएका छौँ, सम्पत्ति शुद्धिकरण बनाएको छौँ, राजस्व बनाएको छौँ, अर्को बनाएको छौँ।
त्यसमा बिग्रिया भए बनाऊ न, राम्रो बनाऊ, अझ कडा बनाऊ। तर आजको जेनेरेसनले त्यो कुरालाई विशेष ख्याल गरेर परिवर्तन भनेको परिवर्तन हो। यो राष्ट्रमा बस्ने हरेक नागरिक राष्ट्रिय सार्वभौम नागरिक हुन्। यो देश 3 करोड मानिसहरू बसोबास गर्छन्। यो 3 करोड मानिसहरूले हिजोदेखि परम्परादेखि दलितले पनि पढेर लेखेर बराबर स्तरमा काम गर्न पाएको भए, महिलाले पनि राजाको पालादेखि बराबरी राजाले जत्तिकै पढेर लेखेर बराबर प्रतिस्पर्धा गरेर जागिर खाएर काम गर्न पाएको भए, जनजातिले पनि आफ्नो रेस्पेक्ट नगुमाएर मासिनिया नठानेर हैन उसले आफूलाई बराबर राजा अथवा तिनका भारदारहरूले जतिकै पढेर बुझेर लेखेर वैज्ञानिक बन्न पाएको भए, यहाँका विश्वकर्माहरूले चाहिँ हँसिया र खुकुरी बनाउनेहरूले इन्जिनियर पढ्न पाएको भए, यहाँका सार्कीहरूले जुत्ता बनाउनेहरूले जुत्ता कम्पनी खोल्ने ज्ञान तिनले प्राप्त गरे भए, यहाँका परियारहरूले लुगा सिलाउनेहरूले चाहिँ फेसन डिजाइनरको चाहिँ ज्ञान प्राप्त गर्न पाएको भए यो देश उही बेला स्वर्ग हुन्थ्यो। यिनले भनेको आज आएर राजा आऊ भन्दै बुर्ग बुर्ग उफ्रेर राजाले यहाँ गरेर त्यहाँ गरे भनेर यिनले व्याख्या गर्नु पर्दैन थियो कि राजा कसैले फाल्दैन थियो। उही बेलामा यो देश स्वर्ग हो। कहिलेकाहीँ फेसबुकमा हेर्छु बिक परियार भन्नेले राजा आऊ देश बचाऊ भनेर यहाँ लेख्न आउँछ कमेन्ट। बिचरा त्यसको त्यो दरिद्रता, त्यसको चाहिँ दिमाग, त्यसमा चाहिँ उत्पन्न भएको विषय देखेर मलाई अहिले पनि दया लाग्छ। मलाई साह्रै ठुलो दुःख लागेको कुरा के हो भने आफूलाई पढेको भन्छ, लेखेको भन्छ, जेएनजी पुस्ता भन्छ हैन, हातमा चाहिँ च्याट जीपीटी र चाहिँ उ के अरे डिपसिक बोकेर हिँड्छ हैन। एउटा चाहिँ थिच्यो भने इतिहास के थियो भन्ने कुरा हर व्यक्तिले चाहिँ थाहा पाउने जेनेरेसन हो। त्यो पर्साईको चाहिँ त्यो मन परी 8वटी स्वास्नी मैले यी म्यानेजमेन्ट गरेर राखेको छु भन्दा नेपालको महिलालाई लाज हुनु पर्दैन? सबलाई ठिक लगाइदिन्छु भनेको छ, मन परी बोलाएको छ, दुनियाँ गराएको छ हैन। अनि त्यस्तालाई आइडल बनाएर हिँड्नेका बारेमा के बहस गर्ने कि? त्यसकारण माओवादी जनयुद्धमा उसको स्वार्थ थियो। माओवादी जनयुद्धमा होइन कि त्यो त फटा त नचाहिँदो कुरा गर्ने। त्यो माओवादी सरकारमा आए पछाडि उसको मेडिकल कलेजको एफिलिएसन लिनको निमित्त माओवादी सरकारको पछि लाग्यो। समाज र आजको जेनेरेसन कस्तोमा गयो भने तपाईको एकदम सहज कम्तीमा एउटा सामाजिक स्ट्यान्डर्डमा बसेर गर्ने कुराहरूप्रतिको पछि नलाग्ने, तर एकदमै क्षुद्र भल्गर हैन, नचाहिँदो मान्छेलाई गाली गरेको व्यक्तिलाई गाली वाउ फलानुजी फलानु खतरा छ हैन त्यसले चाहिँ दिन्छ भन्ने जस्तो पछि लाग्ने, त्यो मूर्खता गर्नु हुँदैन। मूर्खता ज्ञान होइन हैन, र मूर्खताको पतन मूर्खतामै गएर पतन हुन्छ। त्यसको केही अर्थ छैन। यिनीहरूको ठुलो आशा भने नि नेपालमा चाहिँ सेनाले चाहिँ सलुट ठोकिदिन्छ भन्ने यिनलाई लाग्या हो। नेपाली सेना साई सेना होइन कि अहिले। नेपाली सेना चाहिँ नेपाली जनताको, नेपाल देशको सेना हो। त्यहाँ जनमुक्ति सेना समेत छ, राष्ट्रिय सेना हो। त्यो माओवादीमा जनयुद्ध लडेका जनमुक्ति सेनाहरू समेत समाहित भएको देशको राष्ट्रिय सेना हो। त्यसलाई यो गणतन्त्रले उच्च सम्मानका साथ सेल्युट गर्छ र अमेरिकामा कम्युनिस्ट पार्टी खोल्न पाइँदैन। त्यो पनि त लोकतान्त्रिक देश हो। तिमीहरू खुब ठुलो चाहिँ संसारको लोकतन्त्रको व्याख्या गर्छौ। यहाँको गणतन्त्र सरकारले यो देशमा राजतन्त्रात्मक पार्टी खोल्न प्रतिबन्ध लगाइदिन नि सक्छ। यसमा कानुनी प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट कोही राजावादी आउँछन् भने आउन, आएकै दिएकै त छ, संसदमा बोल्न दिएको छ, सबै छ भनेका छन्। यो तामाङका छोराहरू शाह ठकुरीलाई राजा बनाउन हिँडेका छ। तिमीरा पनि त थिए त राजा, रेन्जेन दोर्जे थिएनन्, तिनका सन्तान थिएनन्, अरू पनि थिए होला। भन्छ तामाङ बनाउनु हिँड्यो राजा, किराँती बनाउनु हिँड्यो राजा हो भनेर हिँड्ने महिलाहरू रानी हुन्छ? यो देशमा रानी चाहिँ हुनु मिल्दैन। त्यो भोजपुरमा जन्मेकी भण्डारी हुँदा चाहिँ त्यो भर्खरको हुँदा चाहिँ आगो बल्यो यो देशका महिलाहरूलाई। त्यो दलितको छोरो राजा हुन्छ? बनाउनु नि, तिम्रै बनाउनु नि त। ठाउँ ठाउँमा थियो त, कोही किराँत राजा थिए, कोही ऊ के अरे तामाङ राजा थिए, कोही लिम्बू राजा थिए, कोही उता भले राजा थिए हैन। बन्छ बनाउने हो, आलो पालो बनाउने हो, बसै तर्कै गर्ने भने गरौँ।